नमस्कार। संविधान सभा निर्वाचनमा राष्ट्रको चौथो शक्ति बनेर उदाएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको महाधिवेशन यही जेठ 10 गतेदेखि काठमाडौँमा शुरू हुँदैछ। जनताको अभिमतबाट ऊ चौथो शक्ति भएको छ, तर अहिले राष्ट्रले संकल्प गरेको एजेन्डामा उसको धेरैवटा सहमति र विमतिहरू छन्। यसका आधारमा ऊभन्दा साना दल पनि सत्ता पक्षतिर गनिन खोज्छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई त्यो कित्ताभन्दा बाहिर राखिएको छ, जसको पछिल्लो उदाहरण हो संविधान सभामा समितिमा सभापति चयन गर्दा देखिएको थियो। समग्र एजेन्डाकै प्रतिपक्षको रूपमा बसिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको महाधिवेशनमा विधान संशोधनको कुरा गरिएको छ, नाम परिवर्तनको कुराहरू पनि बाहिर आइराखेका छन् र समग्रमा अहिले उसले उठाएको मुद्दा हो धर्म निरपेक्ष गर्नु हुँदैन, सर्वधर्म समभावको कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले उठाइरहेको छ। आजको सरोकारमा हामी तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने विषय राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको आगामी महाधिवेशनका बारेमा कुराकानी गर्न गइरहेका छौं र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा। कमलजी स्वागत छ। हस् धन्यवाद है। जेठ 10 गतेदेखि महाधिवेशन सुरु हुँदैछ भने मैले तयारी 100% पूरा भइसक्यो अथवा केही कामहरू बाँकी छन्? करिब करिब अब अन्तिम चरणमा पुगिसकेको छ। जेठ 10 गते 12 बजे खुला मञ्चमा आमसभा हुँदैछ र त्यस पछाडि नेपाल प्रज्ञा प्रतिष्ठानमा बन्द सत्रहरू हुन्छन्। कार्यपत्रहरू तयारी भइसकेकै छ र सहभागीहरू अब आउने क्रम पनि शुरू भएको छ र करिब करिब तयारीको अन्तिम चरणमा हामी पुगेका छौं। महाधिवेशनमा प्रतिनिधिहरू देशभरिबाट हुनुहुन्छ, कति हुनुहुन्छ? हाम्रो पार्टीको विधान अनुसार महाधिवेशनमा सबै क्षेत्रबाट प्रतिनिधित्व हुन्छ र त्यस अनुसार 240 निर्वाचन क्षेत्र, सम्पूर्ण नगरपालिका र जिल्लाबाट गरी करिब 2200 जति प्रतिनिधि हुन्छन्। अब मैले अघि भने तपाईँहरू महाधिवेशनबाट पार्टीको नाम परिवर्तन गर्दै हुनुहुन्छ भन्ने खबरहरू बाहिर आइरहेका छन्, अब यहाँकै मुखबाट जानु, साँच्चै हामी पार्टीको नाम परिवर्तन गर्दैछौ? अब यसबारेमा सुझावहरू आएको छ, यद्यपि यस सम्बन्धमा हामीले औपचारिक रूपमा औपचारिक निकायमा बहस प्रारम्भ गरेका छैनौं, तर बडो सशक्त ढंगबाट के सुझाव आएको छ भने एउटै नाउँ गरेको दुईटा पार्टी भएको हुनाले दुविधा सिर्जना भएको छ र त्यसको साथसाथै राप्रपा नेपाल एउटा नयाँ वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा विस्तारै उदाइरहेको छ। यो नयाँ शक्तिको रूपमा उदाइरहेको पार्टीको नाउँ चाहिँ कुनै एउटा पार्टीबाट फुटेर आएको जस्तो देखिने हुनु चाहिँ त्यति उपयुक्त भएन, यसले पार्टीको ग्रोथलाई पनि अलिकति असर गर्न सक्छ भन्ने छ भने अर्को कतिपयमा अहिले राप्रपा नेपालले जुन विचार बोकेर हिँडिराखेको छ यो विचारलाई रुचाउने, किनभने अब प्राय सबै पार्टीले यो हिन्दू राष्ट्रको पहिचान छोडिसकेको, राजासहितको प्रजातन्त्रको एजेन्डा छोडिसकेको हुनाले हिजो विभिन्न पार्टीमा रहेका तर यो विचारप्रति चाहिँ आस्था राख्ने व्यक्तिहरू अहिले हामीप्रति आकर्षित भएका छन् र उनीहरूको भनाइ चाहिँ के छ भने अब यो राप्रपा नेपाल भन्ने बित्तिकै हिजोको पूर्व पञ्चहरूको जस्तो पार्टी, यो पुरानो बुढाखाडाहरूको पार्टी जस्तो देखिन्छ, त्यसैले एउटा नयाँ शक्ति बनाउने हो भने हामी पनि आउँछौ भन्ने भएको हुनाले नाउँ परिवर्तन गर्नु उपयुक्त हुन्छ कि भन्ने सुझाव आएको छ। अब यस सम्बन्धमा हामी केन्द्रीय कार्य समिति र महाधिवेशनमा छलफल गरेर निर्णय गर्छौं। सहित 27 गते एउटा पत्रकार सम्मेलन भएको थियो राष्ट्रिय सम्मेलन पछि, त्यसमा भन्नुभएको थियो नेपाली मोडलको मौलिक प्रजातन्त्र दर्शाउने गरी पार्टीको नाम राखिनेछ, केही परिकल्पना छ? अब हामीले खास गरी राप्रपा नेपालले अवलम्बन गरेको सिद्धान्त भनेको राष्ट्रियता, प्रजातन्त्र र नेपाली पहिचान, अब यसलाई झल्काउने किसिमको नाम हुनुपर्छ भन्ने छ, तर यही नै भनेर अहिले हामीले त्यस्तो टुङ्गोमा पुगिसकेका छैनौँ। भनेपछि नाम परिवर्तन चाहिँ हुन्छ भन्ने
शत प्रतिशत नै त त्यो नभनौ त्यसको सम्भावना छ भन्न सकिन्छ तर विधान संशोधनको कुरा पनि यहाँहरूले त्यसमा उठाइराख्नु भएको छ त्यहाँनेरि अघि यहाँले उठाइसक्नु भएको छ त्यो कुरा राज संस्थाका बारेमा पनि तपाईँहरू बोल्दै हुनुहुन्छ भन्ने अहिले जे भनिएको छ त्यसभन्दा केही फरक भन्ने कुरा आइराखेको छ अहिले तपाईँहरू संवैधानिक राजतन्त्र तपाईँहरूको विधानमा लेखिएको छ विधान संशोधन हुँदैछ संवैधानिक राजतन्त्र भन्ने शब्द परिवर्तन हुँदैछ भन्ने कुरा पनि समाचारमा आइरहेछ त्यो के हो वास्तवमा अब आप पार्टीको जुन मूलभूत वैचारिक मान्यता हो त्यसमा कुनै परिवर्तन हुँदैन अब हामीले जुन राज संस्थाको परिकल्पना गरेका छौं त्यो संविधान अन्तर्गत नै रहने राज संस्था हो संविधानको परिधिभित्र रहने र अहिले त हामी त्यसलाई अझ व्याख्या गरेर के भनेका छौं भने संसदको पनि नियन्त्रणमा रहने किसिमको राज संस्था चाहिँ नि अब सहमति र सम्झौताको राज संस्था हुन सक्छ भन्ने भएको हुँदा हामीले राज संस्थाको स्वरूपको बारेमा अलिकति उदार ढंगबाट कुराकानी गरिराखेका छौं तर त्यो मूलत संवैधानिक राज संस्था नै हुन्छ किनभने संविधानमै रहने संविधान मातहत रहेपछि त संवैधानिक हुने भएको हुनाले संवैधानिक राज संस्थाको मान्यता चाहिँ परिवर्तन हुँदैन तर त्यहाँ नयाँ नयाँ नाम दिइएको छ त्यो मैले कुरा निकालेको छ जस्तै आलंकारिक राजतन्त्र सांस्कृतिक राजतन्त्र संवैधानिक भन्ने शब्द चाहिँ हटाउने भन्ने कुरा छैन संवैधानिक राज भन्ने शब्द हट्दैन अब राज संस्थाको स्वरूपको बारेमा निश्चय पनि चर्चा परिचर्चा त हुन्छ नै अब अधिवेशनमा पनि चर्चा परिचर्चा हुन्छ र मूलत यो त अब हामीले आफूले भन्ने भन्दा पनि अन्य राजनीतिक दलहरू जो अहिले गणतन्त्रको पक्षमा छन् उनीहरूसँग कुराकानी गर्ने क्रममा यदि सहमति र सम्झौतामा पुग्न सकिन्छ भने त्यो अवस्थामा यी विभिन्न स्वरूपको राज संस्थाको जस्तो विगतमा स्वयं माओवादीका अध्यक्ष प्रचण्डले कम्बोडियाको मोडेलको राज संस्थाको कुरा गर्नुभएको थियो स्वयं बाबुराम भट्टराईजीले सांस्कृतिक राज संस्थाको कुरा गर्नुभएको थियो यस्ता अनेक किसिमको चाहिँ अवधारणाहरू आएका छन् गिरिजा प्रसाद कोइरालाले सेरेमोनियल राज संस्था बेबी किङको कुराहरू पनि गर्नुभएको थियो अब यो चाहिँ हाम्रो पार्टीले भन्ने भन्दा पनि अरू पार्टीहरूसँग कुराकानीको क्रममा एउटा सम्झौतामा पुग्न सक्ने विभिन्न विकल्पहरू मध्येका कुराहरू हुन् जहाँसम्म राप्रपा नेपालको प्रश्न छ हामी यसलाई अहिले संवैधानिक राज संस्थाै भनेर भन्छौं त्यो कुन मोडेलको हुने भन्ने कुरा अन्य राजनीतिक दलहरूसँगको सहमतिको आधारमा निर्धारण हुन सक्छ यो तपाईँहरूको एजेन्डा हो यसमा अहिले देशमा देखिएका दलहरूबीच सहमति भयो भने यो हुन्छ यसरी बुझ्नु पर्छ यसमा हामी चाहिँ के भने हाम्रो आफ्नो एजेन्डा त आफ्नो ठाउँमा छँदैछ त्यसलाई अलिकति व्याख्या मैले अघि गरे अब हामीले किनभने अब हाम्रो 24 मात्रै सिट छ हामीले चाहे अनुसार त चाहिँ संविधानमा आफ्नो एजेन्डा त राख्न सक्दैनौ नि हाम्रो एजेन्डाको मूलभूत मान्यतालाई सम्बोधन हुने गरी त्यसलाई नछोडिकन त्यसले पनि कुनै न कुनै स्थान पाउने गरी म्याक्सिमम लचक देखाउनको निमित्त हामी तयार छौँ किनभने संविधान बनाउनको लागि हामी पनि सहयोग गर्न चाहन्छौँ संविधान सभा निर्वाचन मङ्सिर 4 गते जति मतदाताले तपाईँहरूलाई मत दिनुभयो नि यो एजेन्डामा उहाँहरूको समर्थन हो भन्ने तपाईँहरूको बुझाइ हो निश्चय पनि हेर्नुहोस् वास्तवमा के भने अहिले अब मैले सायद यो चाहिँ एक्जाजरेसन हुँदैन होला हिन्दू राष्ट्रको पक्षमा राज संस्थाकै पक्षमा पनि र जातीय आधारमा संहिता हुनुहुँदैन भन्ने जुन एजेन्डा हामीले लिएर हिँड्यौं यसप्रति जनताको अहिले पनि मलाई लाग्छ चाहिने एउटा ठूलो संख्या यो पक्षमा छन् चाहिने अब हाम्रो संगठन बलियो नभएको कारणले गर्दा चुनावमा साधन स्रोत जुटाउन नसकेको कारणले गर्दा चुनावी अभियान प्रभावकारी ढंगबाट अगाडि बढ़ाउन नसकेको कारणले गर्दा र कतिपय ठाउँमा उम्मेद्वार पनि हामीले सशक्त दिन नसकेको कारणले गर्दाखेरि हामीले अपेक्षा गरे अनुसारको भोट आएन तर जस्तो भनौँ न काठमाडौँ जस्तो ठाउँमा हामी सबभन्दा ठूलो चाहिँ पार्टीको रूपमा समानुपातिकमा हामी छौं हामीले व्यक्तिको चुनाव हारेको छौं तर एजेन्डा वा पार्टीको चुनाव चाहिँ यहाँ काठमाडौँमा पनि जितेका छौं झापामै हामीले झन्डै 50,000 भन्दा बढी भोट पाएको छौं मोरङमा हामीले करिब 42,000 भन्दा बढी भोट पाएको छौं सुनसरीमा त्यही छ पर्सामा त्यही छ मकवानपुरमा त्यही छ तर के भन्छ इन्टेरियरमा जहाँ चाहिँ अब बझाङ बाजुरा गोर्खा लमजुङ यस्तो ठाउँमा गइसकेपछि हामी 400, 500, 600, 800 अड्किया छौँ यसले नेसनल एभरेजलाई घटाए त्यसले के देखाउँछ भनेदेखि एजेन्डाको पक्षमा चाहिँ जनमत छ यदि हामीले ठिक ढंगबाट प्रस्तुत गर्न सक्यौं भने त्यो जनताले रुचाउँछन् भन्ने लाग्छ तर यही बीचमा के चाहिँ भनिदिन्थ्यो नि यो तपाईँले अहिले गर्नुभएको विश्लेषणलाई नै आधार मानेर
हिन्दू राष्ट्रको पक्षमा चाहिँ मतदान गर्न जनता तयार भए, राप्रपा नेपालले त्यससँगसँगै जोडिरहेको राजतन्त्रको पक्ष चाहिँ साह्रै नरुचाको कारणले अब यसलाई चाहिँ अलिकति माइनस गर्दै लानुपर्छ भन्ने बुझाइमा राप्रपा नेपाल पुगेको हो भन्ने विश्लेषणहरू आइरहेको छ। हामी चाहिँ पुगेको होइन, अब त्यो एकतरी विश्लेषण छ र हामीलाई एकतरी मान्छेले सल्लाह त्यो ढङ्गबाट पनि दिइराखेका छन्, हाम्रो सहयोगी शुभचिन्तकहरू पनि छन्। तर हामीले राज संस्था नेपालमा चाहिन्छ भनेर भनेको कुनै चुनावी प्रयोजनको निमित्त भनेका होइन। हेर्नुहोस्, अब यो कति बेला बुझाउन गाह्रो हुन्छ र राज संस्था चाहिन्छ भनेर कुनै एउटा व्यक्ति वा संस्थाको पुनर्स्थापना कुरा गरे पनि होइन। हामीले राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर विश्लेषण गर्दाखेरि नेपालको इतिहास र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि हामीलाई के लाग्छ भने नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डतालाई जोगाउनको निमित्त राजनीति, पार्टी र चुनावभन्दा माथि उठेको एउटा संस्था चाहिँ नेपाललाई चाहिन्छ भन्ने कुरो चाहिँ यो एउटा परिस्थितिजन्य बाध्यता भनौँ न। अब सबै मुलुकमा त्यो नहुन सक्छ, तर नेपालको जुन किसिमको भू राजनीतिक अवस्था छ, यो पृष्ठभूमिमा चाहिँ त्यस किसिमको संस्था राष्ट्रलाई जोगाउनको निमित्त चाहिन्छ भन्ने हामी किन हेर्नु। सबै वास्तवमा म एउटा कुरो चाहिँ यहाँलाई भनौँ, केही दिन अगाडि एउटा पत्रिकामा सिक्किमको विलय पछाडि नेपाललाई पनि विखण्डन गराउने योजना कुनै मुलुकमा बनेको थियो, समाचार आयो र त्यो चाहिँ आधिकारिक व्यक्तिहरूबाट त्यो कुराहरू आए र त्यसको साथसाथै हेर्नुहोस् एउटा अर्को चाहिँ त्यो जुन अहिले रहस्य उद्घाटन भएको छैन, अहिले स्वर्गारोहण भइसक्नु भएको छ मरिचमान सिंहजी प्रधानमन्त्री हुँदाखेरि उहाँकै मुखबाट, उहाँको क्याबिनेटको चाहिने सदस्य हुँदाखेरि त्यो बेलामा डाक्टर मोहसिन म र केही अरू पनि मन्त्रीहरूसँगै चाहिने हामी थियौं जस्तो लाग्छ। उहाँले त्यो बेला के भन्नु, यो सन् 1998-90 कुरा हो, सन् 2000 नेपाललाई डिस्टेबिलाइज गराउने र 50% भन्दा बढी नेपाललाई इसाईकरण गर्ने एउटा चाहिँ ग्रान्ड डिजाइन बनेको छ, त्यससँग हामीसँग ब्लू प्रिन्ट छ भनेर चाहिँ उहाँले त्यो बेला भन्नुहुन्थ्यो तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहजीले। मैले त नेपालको इसाईकरण गर्ने 50% by 2010 छ नि। अब त्यो त्यो बेलामा थाहा पाइसकेपछि मलाई लाग्छ त्यो बेलाको सरकार अलिकति सचेत भयो, तर पछाडि ती सबै कुराहरू हराएर गयो। त्यसैले यी सबै कुरा गर्दाखेरि एकातिर नेपाललाई डिसइन्टिग्रेट गराउने, अर्कोतर्फ नेपालको चाहिँ पहिचानलाई समाप्त गरिदिने र अहिले जुन किसिमको एजेन्डा, यद्यपि अहिले पार्टीहरूले त्यसलाई उपलब्धिको रूपमा लिइराखेका छन्, म त्यसलाई चाहिँ इन्कार पनि गर्न चाहन्न, म कसैको विचारमाथि एउटा आक्षेप लगाउन पनि चाहन्न, तर त्यो एजेन्डाहरूलाई नेपालमा स्थापित गराउने क्रममा बाह्य शक्तिको धेरै ठूलो अभिप्रेरणा रहेको कुरालाई पनि कसैले इन्कार गर्न सक्दैन चाहिँ। हेर्नुहोस्, तर जसले त्यो अभिप्रेरणा दिइराखेका छ त्यो एजेन्डा स्थापित गराउनको निमित्त, उनीहरू त्यो एजेन्डा खालि स्थापित गराउनको लागि मात्र होइन, त्यस पछाडि पनि उनीहरूको स्वार्थ छ। त्यो स्थापित भइसके पछाडि त्यसबाट चाहिँ एउटा जुन परिस्थिति निर्माण हुन्छ त्यो परिस्थितिमा आफ्नो प्रभाव, आफ्नो चाहिने चाहना पूर्ति गर्न चाहने चाहिने शक्तिहरू क्रियाशील हुन सक्ने भएको हुँदा राष्ट्रलाई जोगाउनको निमित्त एउटा शक्ति भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना। अब यो जम्मै चिजको तपाईँले भने जम्मै तथ्यलाई सत्य मान्दै यो जम्मै चिज चाहिँ अनि अब राज संस्था भयो भने चाहिँ हुँदैन भन्ने तर्क र आधार के? होइन, मलाई लाग्छ त्यो राज संस्था हुने बित्तिकै जादुको छडी जस्तै समस्याको समाधान हुने पनि होइन। तर जस्तो एउटा परिवारमा अभिभावक रहँदाखेरि जुन किसिमको एउटा डिसिप्लिन मर्यादा कायम रहन्छ त्यही कुरा मात्र। हेर्नुहोस्, अहिले म एउटा हेर मलाई एउटा यो पनि घटनाक्रममा गरौँ, चुनाव सकिसके पछाडि प्रचण्डजी र बाबुरामजीसँग मेरो भेटभाट, पहिलो संविधान सभाको चुनाव सकेपछि गिरिजाबाबुले त्यो बेलामा सरकार बन्नको लागि अलिकति किचकिच गरिरहनु भएको थियो। मैले त्यो बेलामा उहाँहरूलाई के भनेको थिएँ भने हेर्नुहोस्, अब तपाईँहरूको बहुमत आइसकेकै छ, चाहेको बेलामा तपाईँले गणतन्त्र चाहिँ घोषणा गर्न सक्ने पर्याप्त संख्या छ, हतार नगर्नुहोस्। त्यसको प्रभाव चाहिँ त्यो रिक्तताको प्रभाव नेपालको सबै अङ्गहरूमा पर्छ, सुरक्षा अङ्गदेखि लिएर विभिन्न ठाउँमा पर्छ, हतार नगर्नुहोस् भनेर भनेको थिएँ। पछि जब प्रचण्डजीले राजीनामा गर्नुभयो कटुवाल प्रकरणमा, मैले गएर उहाँलाई भने चाहिँ मैले तपाईँलाई भनेको थिएँ आज तपाईँ कटुवाल त चाहिँ एउटा सेनाको सिपाही भन्नुहोस् या चाहिँ प्रधान सेना कुरो हुयो भने सरकारले चाहिँ सिपाही वा सेनापतिलाई निकाल्न नपाउने भन्ने त छैन नि, त्यसलाई रोकेको कसले हो, कुन शक्तिले तपाईँलाई रोके चाहिँ, त्यो कहाँबाट प्रभावित हुन पुगिसक्यो? यस्तो किसिमको मार्मिक कुरा छ जुन कुराहरू सार्वजनिक रूपमा बोल्न पनि सकिँदैन अब।
एचडी लाइव टीवी विथ एवरी फोन रिचार्ज. मेक योर इंटरनेशनल कॉल थ्रू योर पीसी, आईफोन, एंड्रॉइड मोबाइल्स और एनी अदर मोबाइल फोन्स. यू कैन ऑल्सो मेक फोन कॉल्स फ्रॉम योर लैंड फोन एट द चीपेस्ट रेट. इंडिया 2 yen पर मिनट, पाकिस्तान 10 yen पर मिनट, बांग्लादेश 1.9 yen पर मिनट, नेपाल 8 yen पर मिनट. फॉर मोर डिटेल्स प्लीज कॉन्टैक्ट शॉपिंग मोबाइल नंबर 08035229321 एंड 08048083543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free. सरकारले चाहिँ नि सिपाही वा सेनापतिलाई निकाल्न नपाउने भन्ने त छैन नि. त्यसलाई रोकेको कसले हो? कुन शक्तिले तपाईँलाई रोक्यो चाहिँ नि? त्यो कहाँबाट प्रभावित हुन पुगिसक्यो? है, यस्तो किसिमको मार्मिक कुरा छ जुन कुराहरू सार्वजनिक रूपमा बोल्न पनि सकिँदैन अब. त्यस कारणले गर्दाखेरि एउटा लास्ट कस्टोडियन भइदियो भने हामी अलिकति भए पनि आरामसँग सुत्न सक्छौँ. त्यसको दुईटा पक्ष छ. एउटा तपाईँले भनिराख्नु भएको लास्ट कस्टोडियनले पनि चान्स पाउँदाखेरि जनतालाई दुःख मात्रै दियो. साँच्चै भन्ने हो भने असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम घोषणा गरेर सत्ता आफ्नो हातमा लिँदाखेरि नेपाली जनता सड़कमा थिएनन् त्यसको विरोधमा. तर जसै त्यो अगाडि बढ्दै गयो, जनतामा विरोधको स्वर बढ्दै बढ्दै गएर यो स्थिति आइलाग्यो. आज राष्ट्रसत्ता छैन हाम्रो देशमा भनेको ऊ आफैले पनि त्यसलाई जोगाउन सकेन. पहिलो. यसको अर्को पाटो, दुई दुई पटक निर्वाचन भइसक्यो त्यसपछि देशमा. संविधान सभाको निर्वाचन दुई दुई पटक हुँदा पनि त्यो एजेन्डामा भन्दा गणतन्त्र र यी गणतन्त्रलाई मान्यता राख्ने दलहरूले ल्याएको धर्मनिरपेक्षता लगायतका एजेन्डामा अब कहिले कुन दल ठुलो हुन्छ, कहिले कुन दल ठुलो, त्यो आफ्नो ठाउँमा. तर त्यो एजेन्डामा एकत्रित दलहरूमा प्रचण्ड बहुमत गइराखेको छ. होइन, म यो तपाईँले भनेको कुरासँग 100% सहमत छु. हेर्नुहोस्, वास्तवमा असोज 18 गतेको जुन एक्सन हो त्यसप्रति जनताको तुलनात्मक रूपमा सहानुभूति थियो. इभन पार्टीहरूमा पनि त्यो धारणा रहेको मैले पाएको छु, किनभने त्यो अवस्थामा पार्टीहरूको पनि कुनै न कुनै अभिप्रेरणा थियो. माघ 19 पछाडि निश्चय पनि परिस्थिति अलिकति परिवर्तन भयो. तर मेरो त्यसका बारेमा पक्ष विपक्षमा बहस गर्न सकिन्छ. म त त्यो माघ 19 को कदमको पनि औचित्यलाई डिफेन्ड गर्न सकिने अथवा गर्न चाहने परिणाम आइसकेको, त्यस कारण त्यतापट्टि अहिले म जान्न चाहन्न. म खालि यति मात्र के निवेदन गर्न चाहन्छु भने कहिलेकाहीँ असल नियतले गरेका कामहरू पनि असफल हुन्छन्. तर अब आउने सन्दर्भमा चाहिँ हो ल, ठिक छ, एकछिनलाई ती घटनाहरूलाई हामीले विवादास्पद मान्ने हो भने पनि भोलिका दिनमा त्यस्तो घटनाहरू घट्न नसकोस् भन्नको लागि हामीले आवश्यक वैधानिक, व्यवहारिक र राजनीतिक व्यवस्था मिलाउन सक्छौँ भन्ने मलाई लाग्छ. तर त्यही त, अघिल्लो संविधान सभासम्मको कुरा गर्ने हो भने म तपाईँहरूलाई त्यति धेरै केही पनि भन्दिनँ, किनकि त्यतिखेरको सिचुएसन फरक थियो. तर दोस्रो संविधान सभामा आइपुग्दा तपाईँहरूले आफ्नो एजेन्डा, विषयवस्तु जनतालाई प्रष्टसँग बुझाउनु भएको थियो र स्थापित पनि हुनुहुन्थ्यो तपाईँहरू. तर दोस्रो संविधान सभामा तपाईँहरूले पाएको मत अघि तपाईँले गनाइसक्नुभयो, प्रत्यक्षमा एकजना पनि हुनुहुन्न, समानुपातिकमा तपाईँहरू 24 सिटमा हुनुहुन्छ. र त्यसलाई तपाईँले अघि के व्याख्या गर्नु भन्दा हामी त थोरै छौँ, जसले गर्दा हाम्रा एजेन्डा 100% लागू हुँदैन. भनेपछि जनताले समग्रतामा तपाईँहरूलाई कति प्रतिशत रुचाए त्यसको आधारमा मूल्याङ्कन गर्ने हो भने तपाईँहरूको एजेन्डा बहुमत जनतालाई अहिले पनि मन परेको छैन. होइन, अब यो वास्तवमा परोक्ष रूपमा तपाईँले भनेको कुरा ठिक हो, प्रकारान्तरले त्यो कुरालाई एउटा पुष्टि गर्न सकिन्छ. तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने जनताले भोट हाल्दाखेरि कुनै एउटा एजेन्डालाई भनेर हालेका छैनन्. हेर्नुहोस्, र मान्छेको एउटा टेन्डेन्सी के हुन्छ भने भोट हाल्दाखेरि त्यो पार्टीसँगको लामो सम्बन्ध, त्यो पार्टीको सदस्यता वा त्यो पार्टीलाई बारम्बार हालेको भोट हालेको यो कारणले पनि मान्छेहरूले भोट हालिराखेका हुन्छन्. हेर्नुहोस्, एजेन्डा यसपटक एउटा लहर थियो नि, त्यो लहर त्यति अझ चाहिँ भोटमा रूपान्तरण हुन सकेन. एक भोट गाईलाई, एक भोट दाईलाई, एक भोट गाछीलाई, एक भोट बाछीलाई भन्ने जुन थियो त्यो वास्तवमा के विभिन्न पार्टीहरूमा रहेका त्यो जनमतको चाहिने एउटा अभिव्यक्ति थियो, चाहिने कि जो चाहिने हामीले लिएको एजेन्डाप्रति उनीहरूको चाहिने छ. वास्तवमा के भने नेपालमा
राज संस्था चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्रको चाहिन्छ कि चाहिँदैन, वा संघीयता हुनुपर्छ कि पर्दैन भन्ने बारेमा प्रत्यक्ष रूपमा जनमत बुझिएको छैन क्या। यो कुरा चाहिँ यथार्थ हो। अब पार्टीहरूले चाहिँ एजेन्डा बोकेर गएको छन्, तर अब त्यही एजेन्डाको कारणले मात्र हाले कि, किनभने पार्टीहरूले जनतालाई जुन किसिमको विभिन्न आश्वासनहरू दिएको छन् त्यो अरू कारणले पनि हाल्या हुनसक्छ। त्यस कारणले जनमत यही नै हो भनेर त भन्न सकिँदैन। जहाँसम्म मैले यो चाहिँ अतिरञ्जित नठहरियोस्, राप्रपा नेपाललाई जति भोट आएको छ त्यो चाहिँ करिब करिब एकछिनलाई भनौँ त्यो प्रत्यक्षमा आएको केही भोटलाई कटाइदिने हो भने, बाँकी हामीले जुन भोट अरूबाट पाएका छौँ त्यो भोट त करिब करिब चाहिँ त्यसैको लागि हो भन्ने लाग्छ। होइन तपाईँहरू त धेरै ठुलो छलाङ मार्नु भएको छ नि, अघिल्लो संविधान सभाको चुनावबाट यो संविधान सभामा आइपुग्दा, तर यो चाहिँ फेरि ठुलो संख्या होइन भने तपाईँले विश्लेषण गरेको हुनाले पनि यो कुरालाई तपाईँहरूको एजेन्डालाई धेरै जनताले अझै पनि स्वीकार गरि नसकेको स्थिति। त्यसैले म यसमा के थाम, त्यसै कारणले गर्दाखेरि के भनेदेखि मलाई लाग्छ यसपटकको यो निर्वाचनको परिणामलाई अलिकति सूक्ष्म विश्लेषण गर्ने हो भने बडो यसको चाहिँ बडो निकै ठुलो गहिरो अर्थ छ जस्तो मलाई लाग्छ कि। एकातिर राप्रपा नेपाललाई जनताले छ दोब्बर सीट र छ दोब्बर मत दिएका छन्, अर्कोतर्फ हिजोको खास गरी 62-63 परिवर्तनको प्रमुख सम्भाग शक्ति जसलाई जनताले पहिलो चुनावमा सबभन्दा ठूलो पार्टी बनाएको थिए त्यो पार्टीलाई 2/3 सीटमा घटाइदिएका छन्। यो दुवै चाहिँ बडो त्यसको चाहिँ अर्थ राख्छ जस्तो मलाई लाग्छ कि माओवादीले लिएर हिँडेको जुन अतिवादी किसिमको एजेन्डा थियो त्यो पनि जनताले रुचाएनन् र राप्रपा नेपालदेखि माओवादीसम्मको एजेन्डालाई सम्बोधन गरेर सामञ्जस्य कायम गर्ने र मध्यमार्गी धरातलमा उभिएर सबैलाई चाहिँ मान्य हुने राज्य प्रणाली र संविधान बनाउने जिम्मा चाहिँ जनताले कसलाई दियो भनेदेखि काङ्ग्रेस र एमालेलाई दिए, किनभने काङ्ग्रेस र एमाले 62-63 परिवर्तनको सम्भाग मात्र होइन, त्यसको त अझ सहायक मात्र सम्भाग हो, ऊ त मूल रूपले 46 सालको परिवर्तनको सम्भाग हो जसले बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थाको युगमा नेपाललाई प्रवेश गराएका थिए। त्यो कुरा पनि जनताले भोट हाल्ने बेला मनमा राखेर यिनलाई जिम्मा दियो भने, राप्रपा नेपाललाई पूरा जिम्मा दियो भने एकातिर लगिदिन्छ, माओवादीलाई लग्यो भने अर्कोतिर लगिदिन्छ, काङ्ग्रेस र एमालेलाई दियो भने सबैलाई चाहिँ सामञ्जस्य कायम गरेर चाहिँ संविधान बनाउँछ भन्ने त्यो विश्वासको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। तपाईँहरू चाहिँ संवैधानिक राजतन्त्र, आलङ्कारिक राजतन्त्र अथवा राज संस्थाको बारेमा अहिले पनि कुनै न कुनै रूपमा वकालत गरिराख्नु भएको छ, तर तपाईँहरूको वकालतमा स्वयं पूर्व राजा ज्ञानेन्द्रलाई विश्वास छैन भन्ने समाचार लगातार बाहिर आउँछ। कहिलेकाहीँ उहाँले अनअफिसियल अन्तरङ्ग कुराकानीमा व्यक्त गरेको कुरा पनि आउँछ, यो कमल थापाले त मलाई डुबाउँछ कि क्या भन्नुभयो भनिबक्स्यो भनौँ न, त्यस्ता खालका खबर पनि पर्सनल गफ गफमा सुनाउँछन् मान्छेहरू, जसलाई चाहिँ चाहिने हो ऊ चाहिँ वास्तै नगर्ने। तपाईँहरू चाहिँ किन, अनि यसमा म चाहिँ स्पष्ट छु, हेर्नुहोस् त्यो के भनेदेखि राप्रपा नेपाल स्थापना गरेर यो एजेन्डालाई बोकेर हिँड भनेर राजाले सल्लाह दिएको आधारमा हामीले पार्टी खोल्या होइन। हामीले जब 62-63 आन्दोलन पूर्व 12 बुँदे समझदारी पछाडि जुन ढंगबाट देशलाई अगाडि बढाउन खोजियो त्यही बेलामा हामीले अनुमान गरेका थियौं कि अब देश संकटमा पर्न सक्छ, अहिले नभए पनि भोलिका दिनमा एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति चाहिन्छ भनेर हामीले एउटा अलग ढंगबाट पार्टी अगाडि बढाएका हौं। त्यसकारणले राजासँगको हाम्रो सम्बन्ध नितान्त सैद्धान्तिक मात्र हो। र अर्को कुरो चाहिँ के भनेदेखि, जसरी विगतमा काङ्ग्रेस एमालेको पनि राज संस्थासँग सम्बन्ध थियो, अहिले पनि हाम्रो करिब करिब त्यही किसिमको सम्बन्ध हो। र अर्को पनि के मान्यता छ भने हामी आफै पनि राजा कुनै एउटा पार्टीसँग आबद्ध हुनु हुँदैन, चाहे राप्रपा नेपाल नै किन नहोस्, हामी त सबैको साझा चाहिँ राज संस्थाको कुरा गरिरहेको हुनाले राप्रपा नेपालका कार्यकर्ताहरूले पनि राज संस्थाप्रति आस्था राख्ने आफ्नो कुरा छ, तर राजालाई पार्टीको चाहिँ नेताको रूपमा अथवा पार्टीको रूपमा हामीले चाहिँ हेर्नु हुँदैन भन्ने मान्यता राखेको कारणले गर्दा मलाई म ती सब कुराहरूबाट जुन चर्चा आइरहन्छन् गरिरहन्छन् कहिले म पनि सुन्छु, त्यसलाई चाहिँ मलाई चाहिँ हतोत्साहित गर्दैन, किनभने हामी एउटा सिद्धान्तमा हिँडेका छौँ। भनेपछि के भनौँ त, राप्रपा नेपालले अहिले अरू छोडिदिउँ राज संस्थाको विषयमा गरिराखेको कुराले पूर्व राजा ज्ञानेन्द्रलाई मतलबै राख्दैन भनौं कि,
होइन चासो राख्नुहुन्छ उहाँ भनौँ कि अथवा व्यवस्था गर्नुहुन्छ भनौँ। होइन, मेरो बेला बेलामा भेट हुन्छ। हेर्नुहोस्, भेट भएको बेलामा राजाको राप्रपा नेपालप्रति स्नेह र सद्भाव रहेको मैले पर्याप्त पाएको छु। त्यो चाहिँ म आफै पनि अब म आफैले भेटेर चाहिँ नि सार्वजनिक रूपमा त्यो म भन्न सक्छु, स्नेह र सद्भाव पर्याप्त रूपमा छ। तर अब के भनेदेखि चाहिँ नि राजाले सार्वजनिक रूपमा कुनै एउटा पार्टीको पक्षमा आफूलाई उभ्याउने, वकालत गर्ने त्यो हुनुपर्छ भन्ने त मलाई पनि लाग्दैन। अब जाउँ अहिलेको एजेन्डा। मैले अघि सुरुमा पनि भनेको थिएँ, तपाईँहरू चौथो शक्ति संविधान सभाभित्रको, तपाईँहरूभन्दा मुनि पनि छन् अरू दलहरू, कम कम सिट ल्याउने पनि छन्, तर तिनको महत्व बढी छ यो संविधान सभाभित्र। तपाईँहरू चौथो होइन, पुछारको शक्ति हो कि जस्तो देखिन्छ। होइन, वास्तवमा अब खास गरी केही प्रमुख राजनीतिक पार्टी हामीभन्दा जो ठुलो छन् तिनवटा पार्टीहरूको व्यवहारले गर्दाखेरि तपाईँले त्यो भन्नुभयो होला, तर तपाईँलाई चाहिँ त्यस्तो लागेको छैन। होइन, जहाँसम्म संविधान सभा वा संसदमा हाम्रो उपस्थितिको कुरा छ, मलाई त अहिले यो भन्दाखेरि गर्वको अनुभव हुन्छ कि प्राविधिक रूपमा अर्को पार्टी प्रमुख प्रतिपक्ष भए तापनि असली प्रतिपक्षको भूमिका चाहिँ राप्रपा नेपालले निर्वाह गरिराखेका छ संसदमा पनि। संविधान सभामा त हामी पूरै वैचारिक प्रतिपक्ष छँदैछौ, संसदमै पनि हामीभन्दा ठूलो प्रतिपक्ष छ, तर त्यो प्रतिपक्ष चाहिँ नि रात दिन सत्तासँग गठबन्धन चाहिँ गाँसेर अगाडि बढ्न खोजिराखेका छ, भाग बन्न खोजिराखेका छ, सहकार्य गरेर हिँड्न खोजिराखेका छ। उता नाम मात्रको प्रतिपक्ष जस्तो छ, जस्तै सरकारमा चाहिँ जाँदैन, संवैधानिक निकायमा भाग खोज्छ, समितिमा भाग खोज्छ, होइन, त्यो हेर्दाखेरि चाहिँ प्रतिपक्ष, तर समग्रतामा ऊ उतैको हो कि भन्ने देखिन्छ। तर त्यसलाई कसरी उसले व्याख्या गर्छ भन्दा, संविधान सभाको एजेन्डामा त हामी तीन पार्टी एकै ठाउँ हो नि त, को ठुलो को सानो त कुनै बेला हुन्छ, त्यस कारणले हामी एकै ठाउँ हौ भन्ने उसले व्याख्या गर्छ। ठिक छ, संविधान निर्माणको क्रममा त सबै मिलेरै जानुपर्छ, त्यसमा आवश्यक छैन, तर चाहिँ खास गरी संसदमा सरकारले गरेका गलत क्रियाकलापहरूको सन्दर्भमा सबै चाहिँ प्रतिपक्षहरूलाई संगठित गरेर एउटा सशक्त प्रतिपक्ष, किनभने प्रजातन्त्रमा प्रतिपक्षको पनि महत्वपूर्ण भूमिका हुनुपर्छ, तर त्यो गर्नुको सट्टा ऊ आफै चाहिँ सत्ताको नगी वरिपरि बालवाटारको वरिपरि घुमिरहँदाखेरि प्रतिपक्षको भूमिका अलिकति गौण भएको छ, र त्यसलाई राप्रपा नेपालले जीवन्त राखिराखेका छन्। जस्तो पछिल्लो क्रममा यो पेट्रोलियम पदार्थको चाहिँ भनौँ न, पेट्रोलियम पदार्थमा पछि गएर सबै एक ठाउँमा उभियो प्रतिपक्षहरू, तर मूल रूपमा त्यो एजेन्डाको नेतृत्व त हामीले गरेका थियौं। र त्यसमा त म 100% तपाईँको तर्कमा सहमत छु, किन भन्दाखेरि हिजो भर्खर सरकारको 100 दिन पुगेको छ, आजको छापाहरू पढौं, बरु प्रतिपक्षी दलहरू चाहिँ सहिष्णु देखिएका छन्, सत्तारूढ दलभित्रकै शक्तिहरू चाहिँ सरकारको बारेमा कमी कमजोरी औँलाइराखेका छन् भन्नेसम्मको विश्लेषण पढ्न पाइराखिएको छ। त्यस कारण प्रतिपक्षी त प्रतिपक्षीको लागि प्रतिपक्षी हो कि जस्तो देखिन्छ, जसको उदाहरण अघि भर्खर मैले यी समितिमा भागभण्डा, राजदूत नियुक्तिमा भागभण्डा, संविधान निकायमा नियुक्तिमा भागभण्डा खोजेको कारणले पनि देखिन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने, अब अघि तपाईँले एउटा कुरा भन्नुभएको छ नि, सबैलाई सामञ्जस्य हुने गरी राप्रपा नेपालको वैचारिक सिद्धान्त पनि अटाउने गरी एकीकृत नेकपा माओवादी अझ बाहिर बसेको नेकपा माओवादीसम्मको एजेन्डा पनि अटाउने गरी संविधान लेख भनेर कंग्रेस र एमाललाई म्यान्डेट दिएका हुन् जनताले भनेर तपाईँले अघि विश्लेषण गर्नुभएको छ, त्यो कसरी हुन्छ? त्यो पर्याप्त बहस भयो भने त्यसमा चाहिँ मलाई लाग्छ निष्कर्षमा पुग्न सक्छ। आधार खुला हृदयले के जस्तो भनौँ न, अब अहिले अब जुन ढङ्गबाट चाहिँ अहिले संविधान सभाको कामहरू अगाडि बढिराखेका छ, यो वास्तवमा के भने, यो एक प्रकारले भन्यो भने यो अन्यथा नठहरियोस् निरर्थक अभ्यास भन्ने मलाई लाग्छ। के हुन्छ जुन अहिले चाहिँ यो संविधान सभामा यो अहिले राज्यको पुनर्संरचना सम्बन्धी, यो अधिकारको स्रोतको बाँडफाँड सम्बन्धी, यो निर्क्योल समितिले पेश गरेको विषयहरूमा घण्टौं घण्टौं जुन बहस भइराखेका छ, कारण के भने त्यो त्यसको पनि आफ्नो महत्व होला, तर मूल रूपमा त केही यस्ता मूलभूत विषयहरू, किनभने संविधान भनेको त्यो केवल एउटा कानूनी दस्तावेज मात्र होइन, त्यो एउटा निश्चित वैचारिक दार्शनिक धरातलमा खडा भएको हुन्छ। त्यो दार्शनिक वैचारिक धरातलका बारेमा भोलि सहमति यहाँ पुगेला नपुगेला आफ्नो ठाउँमा छ, तर त्यसमा बहसै भएको छैन, र खास गरी त्यो बहस गर्ने ठलो भनेको यो चाहिँ अहिलेको नियमावली अनुसार संवाद तथा सहमति समिति हो, त्यहाँ हामीले मूल एजेन्डामा छलफलै गरेका छैनौँ,
केवल प्राविधिक कुराहरु मात्र चाहिँ हामी अलमलि राखेका छौं। एजेन्डामा हुनु पर्छ अहिले बहस हुनुपर्ने संविधान निर्माणका लागि तपाईहरुले निर्कल गरेको एजेन्डा केमा एकदम गहन छलफल हुन जरुरी छ। हैन सबभन्दा पहिलो कुरा त मलाई लाग्छ के भने संघीयतामा जाने कि नजाने। जाने हो भने कस्तो किसिमको संघीयतामा जाने त्यसको प्रारूपका बारेमा सैद्धान्तिक सहमति हुनु पर्यो। धर्मनिरपेक्षताको बारेमा सशक्त रूपमा आवाज उठिराखेका छ विरुद्धमा धर्मनिरपेक्षताको विरुद्धमा चाहिँ सशक्त रूपमा आवाज उठिराखेका छ खास गरी संविधान सभाभित्रै पनि छ। त्यसको बारेमा कुन भाषा र शैलीबाट त्यसलाई सम्बोधन गर्ने र नेपालको सनातन हिन्दू राष्ट्रको पहिचानलाई कसरी सुरक्षित गर्ने त्यो विषयमा अलिकति छलफल हुनु पर्थ्यो। त्यसको साथसाथै गणतन्त्रको बारेमा पनि गणतन्त्रको स्वरूप र त्यहाँ राष्ट्र संस्थाको स्थान के हुने त्यो सैद्धान्तिक रूपमा छलफल पहिला टुङ्ग्याएर अनि त्यसपछि प्रक्रियामा जानु पर्थ्यो जस्तो मलाई लाग्छ। यो तीनटा विषयमा किन छलफल गर्छन् यी राजनीतिक दलहरू? गणतन्त्र भइसक्यो अब यसमा अर्को हुँदैन भन्ने उनीहरूको एजेन्डा। बहुमत प्राप्त दलहरूको कुरा गर्दैछु है, मैले तीनटा ठूला दलको कुरा गर्दैछु। संघीयता जानुपर्छ अब हो कहाँनिर भन्दा एकल जातीयमा जाने कि बहुपहिचान सहितकोमा जाने भन्नेमा विवाद थियो, त्यो पनि अहिले आउँदा लगभग एउटा एउटा सहमति नजिक नजिक पुगेको देख्न सकिन्छ किनकि एउटा पार्टीले त्यो बोक्दा के हालत भयो देखिसकेका छ। त्यस पछाडि गणतन्त्र उनीहरूले जेठ 15 गते उहिले घोषणा गरेको गणतन्त्र दिवस मनाउन थालिसकेको छ, अब गणतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर किन बहस गर्थेन उनीहरू? होइन अब यो संविधान सभा विगतको संविधान सभाले संविधान बनाउन नसकेको पृष्ठभूमिमा खडा भएको नयाँ म्यान्डेट ल्याएर आएको चाहिँ संस्था हो। अब हिजो जे जे सबै कुरो भइसकेको छ त्यस कारणले अब किन छलफल गरिराख्ने? उनीहरूको बुझाइ त त्यही छ, त्यो त गलत हो। उनीहरूले त्यसलाई त अझ त्यो स्वामित्वको प्रस्ताव पनि ल्याएर पास गरेर ग्रहण गरिसके। होइन यो चाहिँ मलाई लाग्छ यो भ्रमलाई चाहिँ हटाउनु पर्छ। यो स्वामित्व प्रस्ताव आएको पनि छैन पास भएको पनि छैन। त्यहाँ त खालि के भन्दैन त्यो यो विषयमा त धेरै पहिला त तीनजना नेपाली काँग्रेस एमाले र माओवादीका शीर्ष नेताले सही गरेर प्रस्ताव दर्ता गराउनु भएको थियो, त्यो प्रस्ताव उहाँले फिर्ता लिनुभयो। पछि संविधान सभाको महासचिवले विगतमा संविधान सभाले निर्णय गरेका अथवा छलफल भएका विषयहरूको एउटा अभिलेख पुस्तिका सभामुखलाई दिनुभयो, त्यो सभामुखले त्यो पुस्तिकालाई समितिमा पठाइदिनु भयो। अब त्यसैले स्वामित्व ग्रहण गरे भन्नु त भएन नि, त्यहाँ त छलफल सुरुदेखि नै हुन बाँकी छ। केही कुराहरू निर्गत समितिमा भएको छ भने मूल विषयमा छलफल हुने भने चाहिँ जस्तो त्यहाँ नियमावलीमै लेखिएको छ नयाँ विषयमा पनि छलफल हुन सक्छ भनेको हुनाले अब यो सबै विषय टुङ्गिसकेको छ यसमा छलफलै गराउनु हुँदैन भन्ने होइन, हाम्रो विषय त छलफल हुन बाँकी नै छ। ठिक छ त्यो अब संवैधानिक प्रक्रिया अनुसार छलफल भएर भोलि हामीलाई पनि चित्त बुझ्न पनि सक्छ वा हामी पराजित हुन पनि सक्छौँ, किन हामी त संवैधानिक प्रक्रियामा आएको हुनाले संवैधानिक प्रजातान्त्रिक प्रक्रियाबाट गरिने निर्णय यदि विधिसँग ढङ्गबाट गरिन्छ भने त हामीले मान्नुपर्छ नि, त्यो मान्छौँ भनेर आएको छौँ। तर त्यसलाई विधिसँग ढङ्गबाट छलफलमै नलाने, हामीले पहिले नै निर्णय गरिसकेका छौँ तपाईँहरूलाई मतदै छैन भनेर भनिदिने र संविधान यो संविधानमा प्रष्ट रूपमा लेखिएको छ, राजनीतिक पार्टीहरूको प्रतिबद्धता पनि छ, केही विवादित विषयहरू रहे भने त्यो चाहिने जनमत संग्रहबाट टुङ्गो लगाउने भनिएको पनि छ भने यो त विवाद त खडा भयो नि, या त त्यसमा सहमञ्जस्यता कायम गर्नु पर्यो या जनमत संग्रहमा जानु पर्यो। Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You can also make phone calls from your land phone at the cheapest rate. India, 2N per minute. Pakistan, 10N per minute. Bangladesh, 1.9N per minute. Nepal, 8N per minute. For more details, please contact Shopping Mobile Numbers 0803522-9321 and 0804808-3543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free. अब एउटा कुरा बताइदिनु न त, यो संविधान सभाले संविधान लेख्छ त्यसले कस्तो संविधान लेख्छ भन्ने कुरामा कमल थापालाई पहिल्यै थाहा छ, त्यस कारणले यो संविधान सभाबाट संविधान लेखिएर नयाँ संविधान जारी भएपछि हिन्दुत्वलाई मात्र ग्रहण गरेर अगाडि बढ्छ बाँकी एजेन्डा छोड्छ भन्ने तपाईँमाथिको आरोपलाई के भन्नुहुन्छ? होइन अब हेर्नुहोस् वास्तवमा के भने हामी त अहिलेसम्म हाम्रै सबै एजेन्डाहरूलाई कुनै न कुनै रूपमा सम्बोधन हुन्छ भन्ने हामीलाई लाग्छ,
त्यति हुँदाहुँदै पनि अघि पनि मैले भने कि विधिसङ्गत तरिकाले हामीलाई पनि चित्त बुझ्ने ढंगबाट हामीलाई पराजितै गरियो भने पनि हामी त्यसलाई स्वीकार गर्छौँ। भएन भनेदेखि स्वाभाविक रूपले हामीले पनि यसको विकल्प खोज्नुपर्ने हुन्छ। त्यो विकल्पमा अब कुन एक्सटेन्टसम्म जाने, मैले एउटा कुरा त सार्वजनिक रूपमा भनिसकेको छु, त्यो कुरामा चाहिँ यहाँले अघि भनेको सायद त्यसैको आधारमा पुष्टि हुन्छ। त्यो के हो भने सनातन हिन्दू राष्ट्रको पहिचान नसेमेटिएको संविधान चाहिँ हामी स्वीकार गर्दैनौँ। यतिमा चाहिँ यो बटम लाइन चाहिँ क्लियर छ। चाहिँ अरू कुरामा पनि हामी आफ्नो चाहिँ चित्त नबुझेका कुराहरू लिएर अघिल्तिर त जान्छौँ नै, तर हिन्दू राष्ट्रको पहिचानलाई चाहिँ समाप्त पार्ने ढङ्गबाट चाहिँ संविधान बन्यो भनेदेखि त्यो संविधान मान्य हुँदैन। त्योदेखि बाहेकको कुरालाई समेटिएन तर हिन्दू राष्ट्र समेटियो भने चाहिँ हुन्छ फेरि होइन। त्यसपछिको हाम्रो एउटा कुन प्रक्रियाको आधारमा हुन्छ त्यसमा पनि भर पर्छ होइन। अब जस्तो हामीले सहमति कुरा गरेका छौँ, जनमत संग्रहको कुरा गरेका छौँ, यी सबै कुराको आधारमा हामीलाई चाहिँ हाम्रा कुराहरू पूरै रूपमा समेटिएन भने पनि त्यो विधि र प्रक्रियालाई हामीले स्वीकार गर्ने स्थिति आउँछ। तर स्वीकार हाम्रो एजेन्डा स्थापित भएन भने पनि प्रजातान्त्रिक संवैधानिक परिधिभित्रैबाट हामी त्यसलाई अगाडि बढाउँछौँ, तर हिन्दू राष्ट्रको कुराको हकमा चाहिँ हामी त्यसलाई स्वीकार गर्छौँ। यसलाई कसरी केलाउँ भने नि, गणतन्त्रको बारेमा मलाई अहिले यहीँ बसेर मलाई लाग्छ यी दलहरूले जनमत संग्रह गराउँदैनन्, संघीयताको बारेमा जनमत संग्रह गराउँदैनन्, त्यस पछाडि गएर धर्मनिरपेक्षताको बारेमा जनमत संग्रह यी दलहरूले अहिलेको यो फर्मेसनमा गराउँदैनन्। त्यसो भन्नुको अर्थ के हो भन्दा तपाईँहरूको एजेन्डाको पराजय हो। अघिको मैले रूलभित्र छिरिसकेपछि पराजयको कुरा, अब नियम पालना गरेर पराजय भोगेपछि स्वीकार्छु भनिराख्नु भएको छ तपाईँहरू, उनीहरू चाहिँ अखाडामा नओर्लिकनै भइसक्यो उहिले हामीले सिद्धाइसक्यौँ त्यस कारण यो एजेन्डामा जाँदैनौँ हामी भनेर तपाईँहरूलाई पराजित घोषित गर्न गइरहेका छन्। त्यो भनेदेखि त चाहिँ के भन्दा मलाई लाग्छ चाहिँ हामीले विकल्प खोज्ने बाहेक, अब त्यो विकल्पको नेचर के हुन्छ त्यो त अब हाम्रो आफ्नो तागत कति छ, समयकाल परिस्थिति के हुन्छ त्यो अनुसार चाहिँ भर पर्छ। चाहिँ भनेपछि तपाईँहरू गणतन्त्र मान्नुहुन्छ कि मान्दै मान्नुहुन्न? होइन, अहिले त हामी मान्दैनौँ नि, अहिले त हामी चाहिँ राजासहितको प्रजातन्त्रको कुरा गरिराखेका छौँ। तर मैले अघि पनि दोहोऱ्याएर भनिसकेको छु कि हाम्रो एजेन्डालाई कुनै न कुनै रूपमा सम्बोधन गरिनुपर्छ र सम्बोधन हुन्छ भन्ने मानसिकता लिएर अहिलेसम्म हामी अडिराखेका छौँ। अनि पहिलो दोस्रो संघीयता मान्नुहुन्छ? संघीयता हाम्रो एजेन्डा होइन, तर मैले अघि नै भने नि हाम्रो एजेन्डा नभए पनि अरूको एजेन्डा भए पनि छलफल त गर्नुपर्छ र आवश्यकता अनुसार यदि हाम्रो पनि कन्सर्नलाई हामीले संहिता हुनु हुँदैन भन्नुको पछाडि राष्ट्र विखण्डन हुनमा जान्छ भन्ने हाम्रो चिन्ता हो, त्यो कन्सर्नलाई त्यो चिन्तालाई सम्बोधन गर्ने विकल्प प्रस्तुत भयो भने हामी त्यसमा सम्झौता गर्न तयार भइहाल्छौँ नि। जस्तो हिन्दू राष्ट्रको कुरा पनि मैले भनेको उपाय भनेको चाहिँ संविधान सभाभित्र संविधानलाई नयाँ बन्ने संविधानलाई पारित गर्दाखेरि तपाईँहरूको मत पनि त्यहाँ दर्ता भएर पारित भयो भने तपाईँहरू मान्नुहुन्छ कि के हो उपाय? होइन, यो विधि र प्रक्रिया पूर्ण रूपमा एडजस्ट हुनुपर्छ, प्रयोग हुनुपर्छ। अनि मैले त्यहाँ दुईटा देखिरहेको छु कि एउटा तपाईँहरू जनमत संग्रहमै जानुपर्छ भन्दै हुनुहुन्छ, यो समीकरण जान चाहँदैन, अर्को हो भनेको संविधान सभाभित्र मतदान गर्ने हरेक एजेन्डामा संविधानका दफा दफामा त्यसमा तपाईँहरूको मत दर्ता हुन्छ। अब कता बहुमत हुन्छ कता के हुन्छ अहिले नजाउँ त्यतापट्टि, त्यसरी पनि जान सकिने स्थिति छ। तपाईँ कुन चाहिँलाई भन्दै हुनुहुन्छ? जनमत संग्रह हुनुपर्छ मान्दैनौ भन्दै हुनुहुन्छ कि? होइन, जनमत संग्रह हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता रहन्छ, तर त्यति हुँदाहुँदै पनि के भने संविधान र प्रजातान्त्रिक परिधिभित्र भन्दा बाहिर चाहिँ हामी जाँदैनौँ, हाम्रो फरक मत रहन्छ। चाहिँ यसमध्ये पनि तपाईँहरूले छाड्दै नछाड्ने भनेको चाहिँ धर्म, हिन्दू राष्ट्रको पहिचान, त्यसलाई अरू पनि छोड्ने होइन। भ्रम चाहिँ के नहोस् भनेदेखि चाहिँ यो के अरे अरू पनि एजेन्डालाई छोड्ने होइन, तर के अरू पनि एजेन्डालाई छोड्ने होइन, त्यो पनि निरन्तर रूपमा रहन्छन्। तर के भनेदेखि हिन्दू राष्ट्रको पहिचान कायम नभएको संविधान चाहिँ हाम्रो लागि स्वीकार्य हुँदैन। के लेखिनुपर्छ त्यसको लागि? यसमा हाम्रो चाहिँ मान्यताहरू चाहिँ बडो राम्रो प्रश्न गर्नु, वास्तवमा हामीले हिन्दू राष्ट्र को पहिचान कायम हुनुपर्छ भनेर धर्मको आधारमा शासन हुनुपर्छ, धर्मको आधारमा कानून बनाउनुपर्छ भन्या होइनौ, एउटै मात्र धर्मलाई राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्या पनि होइनौ। हाम्रो यति मात्र मान्यता हो कि सबै धर्मका बीचमा समानता कायम गरौं, सबै धर्मलाई पूर्ण स्वतन्त्रता दिउं, त्यसको साथसाथै 94% जनता, 80% 81% हिन्दू, 9% बुद्धिस्ट, 3% किराँत
यो नेपालको सनातन मान्यताहरू यसलाई कुन भाषामा तपाईँ लेख्नुहुन्छ सल्लाह गर्न सकिन्छ। यो सनातन मान्यताको पहिचानको रक्षा संविधानमा हुनै पर्छ किन हामी देखिराखेका छौँ जुन किसिमबाट यसलाई समाप्त पार्ने आक्रमण भइराखेका छ त्यो आक्रमणबाट जोगाउनको निमित्त यो पहिचान संविधानमा उल्लेख हुनुपर्छ भन्ने हामीलाई लाग्छ। होइन अब तपाईँहरू के विरोध गर्नुहुन्छ भने एकल जातीय पहिचानको संहिता हुनुहुँदैन भनेर तपाईँहरू विरोध गर्नुहुन्छ अनि एकल यो यो पहिचानको धर्म चाहिँ किन चाहियो? होइन धर्म निरपेक्ष सबै धर्मलाई सम्मान किन गर्न सक्नु? होइन मलाई लाग्छ के भन्दा हामीले धर्मको अर्थलाई पनि ठिक ढङ्गबाट व्याख्या गर्नुपर्छ। अझ पनि यहाँ चाहिँ त्यो भ्रम छ। हामीले धर्मलाई रिलिजनको रूपमा लिइराखेका छौँ। सनातन मान्यता रिलिजन होइन, त्यो एउटा आस्था जीवन पद्धति र संस्कृति मात्र हो। अरू रिलिजनको जुन किसिमको त्यसको संस्थापक छन् त्यसको आधिकारिक ग्रन्थ छ त्यो कहिले सुरु भएको सबै त्यसका चाहिँ उहर छन्। त्यस कारणले त्यो एउटा आस्थाजन्य सम्प्रदाय हो। हामीले जुन अभ्यास गरिराखेका छौँ बिहान सबेरै उठ्ने बित्तिकै हामी सूर्यलाई चाहिँ प्रकाश दिन्छ त्यसप्रति हामी आस्था प्रकट गर्छौँ। हामी आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ भन्ने मान्यताबाट हुर्किराखेका छौँ। यो परम्परागत रूपमा जुन एउटा चाहिने संस्कृतिको रूपमा स्थापित भयो त्यो हाम्रो चाहिने सनातन मान्यता हो जसलाई पहिले अहिले पो आर्य हिन्दू धर्म भनेर 600-700 वर्ष अगाडि भनियो। पहिले त यो आर्य धर्म वैदिक धर्म सनातन धर्मको रूपमा चाहिँ चिनिएको छ। त्यो सनातन धर्मलाई अन्य धर्मको जस्तो वास्तवमा यहाँ जुन सेक्युलरिज्मको जुन कुरा आइराखेका छ जसलाई धर्मनिरपेक्ष भनेर भनिन्छ त्यो पनि एक्ज्याक्ट ट्रान्सलेसन होइन। त्यो सेक्युलरिज्म किन चाहिँ आयो त्यसको अवधारणा भने खास गरी पश्चिमा मुलुकहरूमा राज्य र चर्चका बीचमा चाहिने सङ्घर्ष भए पछाडि त्यो सङ्घर्षलाई रोक्नको निमित्त सेक्युलरिज्मको कन्सेप्ट आएको। हाम्रो जस्तो मुलुकमा नेपालमा यो हिमवत् खण्डमा राज्य र धर्मका बीचमा कहिले विवादै भएको छैन। किन हामीलाई चाहिँ यो चाहिँ अनावश्यक चाहिँ आयातित विचारबाट लाग्ने काम गरिन्छ र नेपालको फेरि धर्मनिरपेक्षताको कारण त के रहेछ भन्ने त अहिले आएर जग जाहेर भयो नि। जुन किसिमबाट मुलुकको चाहिँ एउटा पहिचान नै समाप्त गर्ने गरी धर्म परिवर्तन गराउने काम भएको छ यो चाहिँ खतरनाक हो। म कुनै व्यक्तिगत रूपमा त्यति धेरै ठुलो धर्म कर्म भनेर चाहिँ पूजापाठ गरेर कर्मकाण्ड होइन। जति पनि अहिले देखिया छ नि चर्चहरू खोल्ने धर्म परिवर्तन गराउने यो नेपाली जनताले आफै चाहेर स्वतस्फूर्त होइन, बिल्कुल होइन। यो अत्यन्तै राम्रो तपाईँले प्रश्न सोधिदिनु भयो। हेर्नुहोस् वास्तवमा मैले अघि पनि मरिचमानजीको चाहिँ कुरा यहाँलाई उल्लेख गरेको छु। एउटा चाहिँ ग्रान्ड डिजाइन थियो त्यो त्यो बेलामा कार्यान्वयन हुन सकेन। बीचमा अलिअलि चाहिँ बहुदल आएपछि अलिअलि प्रयास गरियो 62-63 पछाडिको परिवर्तनमा त्यो पूर्ण रूपमा उदाङ्गो भएर आयो र धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र संगठित रूपमा लोभ लालच डर त्रास र भ्रम सिर्जना गरेर व्यापक रूपले धर्म परिवर्तन गराइएको छ। यो धर्म परिवर्तनको निशानामा सबैभन्दा बढी आदिवासी जनजाति र दलित समुदायका व्यक्तिहरू परिराखेका छन्। सिंहै गाउँका गाउँ धर्म परिवर्तन गराइएको छ। काठमाडौँ उपत्यकामा मात्रै 200 भन्दा बढी चर्चहरू छन्। देशभरि गरेर 10,000 भन्दा बढी चर्चहरू स्थापना भइसकेका छन् र यो एउटा डरलाग्दो रोगको रूपमा हाम्रो समाजमा रहिरहेको छ। यदि यसलाई हामीले समयमै रोक्न सकेनौँ भने हामी नेपाली त रहौँला तर नेपाली पहिचान समाप्त हुन्छ। तर मैले जान्न चाहेको चाहिँ कुरा के हो भन्दाखेरि यो समग्र प्रक्रियालाई मान्ने तर त्यसमा हिन्दुत्वलाई महत्वपूर्ण स्थानमा राखेर अगाडि बढ्दाखेरि तपाईँहरूको पार्टीको स्थान समाजमा देखिन्छ, त्यो गर्न सकिन्छ कि सकिँदैन? बाँकी कुरा छाड्ने होइन अहिले त्यो त्यो भनेको के हो म अलिक प्रश्न पारौँ। गणतन्त्रलाई मान्ने राप्रपा नेपालले, संघीयतालाई मान्ने, धर्मनिरपेक्षता अघि तपाईँले भनिसक्नु भएको छ त्यसलाई नमान्ने, ल हिन्दुत्वलाई नै अगाडि दिएर हिँड्ने हो भने अघि तपाईँहरूको विश्लेषण छ कि त्यो पार्टीभित्र संविधान सभाको चुनावमा पाएको भोट त्यतापट्टि ढल्केका मतदाताको धेरै हो भन्ने विश्लेषण त्यसलाई लिएर अगाडि हिँड्दाखेरि साँच्चै यो देशमा तपाईँहरूले भन्नुभएको जस्तो वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा राप्रपा नेपाल उभिन सक्छ भने त्यसमा चाहिँ हिँड्ने कि नहिँड्ने? होइन म एउटा कुरो चाहिँ यहाँ निवेदन गरौँ के भने हामीले जुन एउटा फरक विचार बोकेर हिँडेका छौँ यसकै आधारमा पनि एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। चाहिँ म एउटा कुरो चाहिँ के अरे भ्रम नपरोस् है, त्यो चाहिँ म प्रष्ट रूपमा के भन्न चाहन्छु भने एउटा एजेन्डासँग अर्को एजेन्डालाई साट्ने कुरो चाहिँ हामीले गरेका छैनौँ, हामी त्यो गर्दैनौँ।
हरेक एजेन्डाको आफ्नै आफ्नै महत्व छ। त्यही महत्वभित्र हरेक एजेन्डाभित्र सहमति खोज्न सकिन्छ, तर एउटा एजेन्डा स्थापित गर्ने नाउँमा अर्को एजेन्डालाई छोड्ने भन्ने कुरा आउँदैन। मैले चाहिँ तपाईँले त्यो गर्दै हुनुहुन्छ भन्ने सूचनाको आधारमा अघि पनि प्रश्न गरेँ, तपाईँ माथिको आरोप भनेर मैले प्रश्न गरेँ। कारणै त्यही हो, यो संविधान छ, एउटा संविधान भन्दैछ, संविधान गणतन्त्रात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान भन्छ, त्यसमा बाँकी रहन्छ हिन्दुत्व, त्यसलाई बोकेर राप्रपा नेपाल अगाडि बढ्छ। होइन, यो भ्रम छ भनेदेखि विजयजी, यो भ्रम निराकरण गर्न म चाहन्छु। हामी के मान्यतामा विश्वास गर्छौँ भने समय काल परिस्थिति अनुसार कार्यनीति परिवर्तन हुनसक्छ, रणनीति परिवर्तन हुनसक्छ, तर सिद्धान्त परिवर्तन हुँदैन। सिद्धान्त बरु फेड आउट हुनसक्छ तर त्यो परिवर्तन हुँदैन, त्यो त्यसको मान्यता कायम रहन्छ चाहिँ। र एउटा यो पनि म प्रश्न पार्न चाहन्छु आजको तपाईँको अत्यन्तै लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण चाहिँ दर्शकहरूलाई, कि जनताले हामीलाई जुन छ दोब्बर मत र छ दोब्बर स्थानमा जिताएर पठाएका छन्, त्यो संविधान सभामा गएर आफ्नो एजेन्डालाई विसर्जन गर्नका लागि होइन, त्यो एजेन्डालाई अझ सशक्त रूपमा उठाऊ र आफ्नो हैसियत अनुसार सकेसम्म स्थापित गर। तर राष्ट्र नेपाल अर्को बाटोमा हिँड्दैछ भन्ने आरोप होइन, त्यो बाटो गलत बाटोबाट हामी चाहिँ मतलब जुन मान्यताको आधारमा हामी हिँडिराखेका छौँ। हेर्नुहोस्, हिजो हामीले यो एजेन्डा बोकेर हिँड्दा जाँदाखेरि ज्यान हत्केलामा राखेर जानुपर्ने अवस्था थियो, त्यो अवस्थामा त आफ्नो सिद्धान्तमा अड्यौं भने, अहिले बिस्तारै जनताको यो एजेन्डा प्रति आकर्षित भएर गइरहेको अवस्थामा हामीले यसलाई छोड्ने भन्ने प्रश्नै आउँदैन। हेर्नुहोस्, म त एउटा कुरामा अहिले पनि के विश्वस्त छु भने, हेर्नुहोस्, अब विभिन्न कारणले विभिन्न परिस्थिति विभिन्न बाध्यता राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कारणले गर्दाखेरि गणतन्त्र वा संघीयता वा धर्मनिरपेक्षता पनि संस्थागत गर्ने काम गरियो भने त्यसले तत्कालको निमित्त आत्मरति दिएला। अब यो मेरो भनाई झुटो साबित भयो भने म दुखी हुन्न, तर मलाई के लाग्छ भने ती एजेन्डालाई नेपालले धान्न सक्दैन र नेपाल अत्यन्तै डरलाग्दो संकटको चक्रव्यूहमा फस्छ। त्यो आज भोलि नै देखिन्छ भन्ने जरुरी छैन, यसको परिणाम 15 वर्ष लाग्न सक्छ, 20 वर्ष लाग्न सक्छ, तर यो अत्यन्तै घातक हुन्छ भन्ने कुरा चाहिँ म आजको दिनसम्म पनि म विश्व त्यही मलाई लाग्छ। म गलत भयो भने म दुखी हुन्न। यो कुरा यी ठुला दलहरूले बुझाएछैन, पहिला त मलाई लाग्छ एउटा चाहिँ त्यो माहौलमा त्यो कुरालाई उहाँले ठिक ढङ्गबाट बुझ्न चाहनु भएन, कतिपयको आफ्नै किसिमको कन्भिक्सन पनि छ, त्यो पनि म चाहिँ अवमूल्यन गर्न चाहन्न। तर अहिले केही समय यता आइसके पछाडि चाहिँ म नाउँ लिन चाहन्न। हेर्नुहोस्, वरिष्ठ चाहिँ आफूलाई हिजो क्रान्तिकारी भन्ने नेताहरूले पनि स्वयं मलाई नै के भन्नुभएको छ भने, राज संस्थालाई पाखा लगाएर विदेशीलाई मालिक बनाउनु त खोजेका थिएनौँ हामीले, के भयो अहिले विदेशी मालिक छन्। अब यसलाई मैले धेरै व्याख्या गरिराख्नु पर्दैन, घटनाक्रमले त्यो कुरा देखिराखेको छ, कहिले प्रष्ट रूपमा देखिन्छ, कहिले अलिकति परोक्ष रूपमा देखिन्छ, तर नेपालको आन्तरिक मामिलामा बाह्य शक्तिको प्रभाव र हस्तक्षेप व्यापक रूपले बढेको कुरा त हामी सबैले महसुस गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि अब धर्मनिरपेक्षता कुरा गर्ने हो भने, अब अन्त्यमा छु म, यो भारतको चुनावको एउटा प्रश्न तपाईँसँग गर्नै पर्ने भयो। भारतमा मोदी जसले हिन्दुत्वलाई अगाडि बढाइराख्नु भएको छ, त्यसले जित्दाखेरि लगभग हिन्दुत्व एउटाको एजेन्डा राप्रपा नेपालसँग मिल्न गएकोले राप्रपा नेपालले केही सकारात्मक सोच राख्नु त ठिकै जस्तो लाग्छ, तर त्यहाँ चाहिँ मोदीले जित्नु अब यहाँ के नै हुन्छ भनेर सड़कमा जुलुस निकाल्नेदेखि उहाँ पानी पर्ने छाता उड्ने खालको जुन एक दुई दिनमा घटनाक्रम देखिएको छ, यसलाई तपाईँले छोटोमा व्याख्या गर्नुपर्ने कसरी भन्नु? होइन, वास्तवमा हामी त धेरै उत्साहित हुनुपर्ने जरुरी छैन। हेर्नुहोस्, यो सड़कमा नाच्दै गाउने पनि जरुरी पनि छैन। त्यहाँ सरकार परिवर्तन हुँदैमा नेपाल र भारतको सम्बन्धमा आमूल परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। तर एउटा कुरो चाहिँ म चाहिँ निश्चय पनि भन्न चाहन्छु, त्यो के हो भने मोदीले चुनाव जित्दाखेरिको उसको मूल आधार भनेको विकास र परम्परा, यो दुवै सँगै जान सक्छ र त्यो नै ठिक बाटो हो भन्ने कुरा अहिले तपाईँको भारतीय जनताले अनुमोदन गरेको एजेन्डा हो। राप्रपा नेपाल त्यही मान्यतामा छ, विकास हाम्रो सर्वोपरि साध्य,
आफ्नो धर्म आफ्नो संस्कृतिको संरक्षण गर्दै इतिहासप्रति गर्व गर्दै पनि एउटा सबल र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने एउटा वैकल्पिक विचार हामीले अहिले प्रस्तुत गरिराखेका छौँ। त्यो हिजो एकदमै ओझेलमा थियो, अहिले अलिकति अगाडि आएछ। त्यसको विकल्पमा अर्को जुन चाहिँ मूल अहिले चाहिँ धारमा रहेको छ, त्यो मूल धारको चाहिँ मान्यता के हो भने नयाँ नेपाल बनाउनु पर्छ, त्यसको लागि इतिहास पनि मेट्नु पर्छ, पृथ्वीनारायण शाहको शालिक पनि तोड्नु पर्छ, त्यसै गरी धर्म संस्कृति भने त यो त अफिम हो, यसबाट मुक्त भएर चाहिँ हामीले धर्म निरपेक्षता कायम गर्नुपर्छ, अनि त्यसपछि मात्रै चाहिँ नयाँ नेपाल निर्माण हुन सक्छ भन्ने जुन मान्यता राख्नु भएको छ, यो नेपालको निमित्त गलत हो। विकास र परम्परा निरन्तरता सहितको परिवर्तन नै नेपालको निमित्त सकारात्मक परिवर्तन हो भन्ने वैकल्पिक मान्यता जुन हामीले लिएर हिँडिराखेका छौँ, करिब करिब त्योसँग एउटा निकटता चाहिँ भारतको अहिलेको परिवर्तनलाई हामीले हेरेका छौँ। समयको लागि धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धेरै धेरै धन्यवाद।